वैदेशिक रोजगारीमा जानेहरूको संख्यामा गत वर्षको तुलनामा यस वर्ष निकै कमी आएको छ। लाखौँ रुपियाँ म्यान पावरमा खुवाएर खाडी मुलुकमा पसिना बगाउन जाने नेपालीहरूलाई राहत दिलाउने उद्देश्यले सरकारले ल्याएको फ्री भिसा र फ्री टिकटको नीति उति उत्साहजनक देखिएन। बरु त्यसको सट्टा रोजगारीमा जानेहरू स्वदेशमै बेरोजगार बनिरहेको तथ्य सार्वजनिक भएको छ। वैदेशिक रोजगार विभागले संस्थागततर्फ आर्थिक वर्ष 2070-71 महिला र पुरुष गरी कुल 515,076 जना रोजगारीमा गएको बताएको छ। तर चालु आर्थिक वर्षको 10 महिनामा कुल 354,762 जना मात्र रोजगारीमा गएको जनाएको छ। तर व्यक्तिगततर्फ बाहिरिने संख्यामा भने कुनै फरक नपरेको जनाएको छ। दुवै वर्षमा लगभग 2,50,000 जना व्यक्तिगत रूपमा बाहिरिएको वैदेशिक रोजगार विभागका कार्यकारी प्रमुख कृष्ण प्रसाद दवाडीले जानकारी दिनुभयो। जाने संख्या केही घटेको देखिन्छ, खास गरी संस्थागत रूपमा जानेको संख्यामा चाहिँ एउटा सिग्निफिकेन्ट रूपमा कमी आएको देखियो। अब भूकम्प 12 गतेको भूकम्पभन्दा अगाडि एक वर्षको समयमा भनेको 2071 साल वैशाख 12 गतेदेखि 2072 साल वैशाख 11 गतेको समयसम्ममा नेपालबाट 515,076 नेपालीहरू कामको लागि विदेशमा गएको देखिन्छ। फ्री भिसा र फ्री टिकटमा भएको वैदेशिक रोजगार व्यवसाय सङ्घको एक महिने आन्दोलन र भूकम्पका कारण विदेश जानेको संख्यामा उल्लेख्य कमी आएको सम्बन्धित निकायहरूको भनाइ छ। बाह्य मुलुकहरूमा जानेहरूको संख्यामा कमी आएको यो वर्ष मलेसिया जानेहरूको संख्यामा भने सबैभन्दा न्यून भएको छ। यो वर्ष मलेसिया जानेको संख्यामा 25% न्यून भएको दवाडीले जानकारी दिनुभयो। मलेसिया सरकारले बाह्य विदेशी कामदारमा कटौती गर्ने नीति लिएका कारण नेपालीहरूको माग घटेको हुन सक्ने उहाँको अनुमान छ। मलेसियाको हकमा चाहिँ त्यहाँ गैरकानुनी रूपमा बसेका विदेशी कामदारहरूलाई कानुनी दायरामा ल्याउनलाई गरिएको प्रयास भनेर बाहिर आइराखेको छ। त्यसको प्रभाव पनि हुनसक्छ र सँगसँगै त्यो देशमा आर्थिक मन्दी का कारण आर्थिक क्रियाकलापमा कमी हुन गएका कारण पनि हुनसक्छ। मलेसियामा जाने कामदारहरूको संख्या सिग्निफिकेन्ट अथवा उल्लेख्य रूपमा कम भएको छ, अर्थात् भनौँ पहिलाको तुलनामा लगभग 20-25% हारियो मात्रै गइराख्नु। विभागका प्रमुख दवाडीले युरोपियन देशहरू बाहेक कतार, साउदी अरब लगायत खाडी मुलुकमा जानेहरूमा 80% कामदार अध्यक्ष र सिकारु हुने गरेका छन्। यस्तो अवस्थामा खाडी मुलुक जाने अशिक्षित र अध्यक्ष कामदारहरूले अझ बढी जोखिम मोलेर काम गर्नुपर्ने अवस्था रहने सरकारवालाहरू बताउँछन्। News 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।